नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज चैत 18 गते शुक्रबार। समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरूबाट। राजस्व अनुसन्धान विभागले छापा मार्दा व्यवसायीद्वारा राजमार्ग अवरुद्ध। स्थानीय तह निर्वाचनमा 200 पालिका एक्लै जित्छौं, वर्षमान पुन। भारत भ्रमणको एजेन्डा माग्दा प्रधानमन्त्री मौन। जनकपुरमा बसको ठक्करले मोटरसाइकल चालकको मृत्यु। 10 वर्षभित्र नेपाललाई एसियाको सम्पन्न देश बनाउने लक्ष्यमा छौं, सञ्चार मन्त्री कार्की। निर्वाचनमा दलहरू कसरी अगाडि बढ्छन् भन्ने जिज्ञासा जनतामा छ, खनाल। भारत, चीन र अमेरिकासँग सन्तुलित सम्बन्ध नबनाए दुर्घटनामा पर्न सक्छौं, बाबुराम भट्टराई। गठबन्धनमा कुनै दुविधा छैन, हामी मिलेरै जान्छौं, दाहाल। करण केसीको ह्याट्रिक विकेट, नेपाल फाइनलमा। स्थानीय निर्वाचन, सबै मतगणना स्थलमा सीसी क्यामेरा जडान हुने। गाउँपालिका अध्यक्ष सहित 27 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। म्यादी प्रहरी बनाइदिन्छु भन्दै 10 बढी व्यक्तिबाट रकम असुल्ने पक्राउ। र बलात्कारको झुटा आरोप लगाउने 19 वर्षीय युवतीलाई 3 वर्ष 6 महिना जेल सजाय। अब सुन्नुहोस् पूरा समाचार। राजस्व अनुसन्धान विभागको इटहरी स्थित कार्यालयले छापा हानेपछि व्यवसायी आन्दोलित बनेका छन्। झापाको बिर्तामोड स्थित एक पसलमा विभागले छापा हान्दा व्यवसायी आन्दोलित बनेका हुन्। उनीहरूले बिर्तामोडमा पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेका थिए। उद्योग वाणिज्य संघ बिर्तामोडका वरिष्ठ उपाध्यक्ष राजु नेउपानेले व्यवसायीलाई बन्दुक देखाएर आतंकित पार्ने काम भएकाले आन्दोलित हुन परेको बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनमा आफूहरूले एक्लै 200 पालिका प्रमुखमा जित हासिल गर्ने बताएका छन्। हिजो बिहिबार काठमाडौँमा आयोजित राजनीतिक प्रशिक्षण कार्यक्रममा उनले स्थानीय तह निर्वाचनमा वामपन्थी दलहरूमध्ये आफूहरू पहिलो हुने दावी गरेका छन्। गठबन्धन भएमा एमाले 160 पालिका जित्ने उहाँहरूकै अध्ययन रिपोर्ट छ। बाहिर 70% जित्छौं भनेर हल्ला गरिरहनु भएको छ। उनले भने एक्लै पनि हामी 200 पालिका जित्छौं, वाम पार्टी हामी पहिलो हुनेछौं। उनले भने स्थानीय तह निर्वाचनमा 2074 सालमा भन्दा अहिले माओवादी केन्द्रको अवस्था सुधार भएको नेता पुनको दाबी छ। हामी आफ्नै शक्तिमा भर पर्छौं, हामीले सबै वडाको विश्लेषण गरेका छौं, खाली गठबन्धन गरेर जित्नेमा मात्रै भर परेका छैनौं, उनले भनेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा जानु अघिल्लो दिन सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठक बस्यो। चुनावी तालमेल बारे छलफल बोलाइएको बैठकमा सत्तारूढ दलका नेताहरूले भारत भ्रमणको एजेन्डा बारे चासो राखेका थिए। नेकपा एकीकृत समाजवादी नेता झलनाथ खनाल, नेकपा माओवादी केन्द्रका नारायण काजी श्रेष्ठ र राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले एजेन्डा राखेर सुझाव दिन आग्रह गरेका थिए। तर पटक पटक एजेन्डा बारे सोध्दा पनि नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री वा मौन बसेको एक नेताले बताए। त्यसपछि सत्तारूढ दलका नेताहरूले लिपुलेक, लिम्पिया, धुरा र कालापानीको नेपाली भूभाग बारे नेपालको मत राख्न सुझाएका छन्। प्रबुद्ध समूह इपिजीको प्रतिवेदन बुझ्नुपर्ने, महाकालीमा भइरहेको अतिक्रमण रोक्नुपर्ने लगायतका समस्या बारे पनि भारतीय पक्षबाट संवाद गर्ने नेताहरूले सुझाएका छन्। जनकपुर धाम उपमहानगरपालिकामा बसको ठक्करले एकजना मोटरसाइकल चालकको ज्यान गएको छ। मृत्यु हुनेमा छिरेश्वरनाथ नगरपालिका 1 बस्ने 35 वर्षीय मनोज लामिछाने रहेको प्रहरीले जनाएको छ। घरबाट 80/90/94 नम्बरको बाइक चढेर जनकपुर धामतर्फ आउँदै गरेका लामिछानेलाई विपरीत दिशातर्फ जाँदै गरेको प्रदेश नम्बर 203001 ख 0532 नम्बरको बसले जनकपुर धाम 14 स्थित खाद्य संस्थानको अगाडि ठक्कर दिएको धनुषा प्रहरीका प्रवक्ता एवं डीएसपी जितेन्द्र कुमार बस्नेतले जानकारी दिएका छन्। उनको घटनास्थलमै मृत्यु भएको र शवलाई पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर धाम ल्याइएको बस्नेतले बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 10 वर्षभित्रमा नेपाललाई एसियाकै सम्पन्न देश बनाउने लक्ष्यका साथ सरकार अघि बढेको बताएका छन्। हिजो बिहिबार रिपोर्टर्स क्लब नेपालको 24औं वार्षिक उत्सवको कार्यक्रममा मन्त्री कार्कीले 10 वर्षभित्रमा नेपाललाई एसियाकै सम्पन्न देश बनाउने लक्ष्यका साथ सरकार अघि बढेकाले यसमा सबैको साथ र सहयोगको आवश्यक रहेको बताएका छन्। सरकार प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताप्रति प्रतिबद्ध रहेको बताउँदै उनले देशमा राजनीतिक परिवर्तन सहित उपलब्धि हासिल गरिएकाले अब विकास र समृद्धितर्फ अगाडि बढ्नुपर्ने बताए। नागरिकका अधिकार संविधानबाट सुनिश्चित गरिसकेको भन्दै उनले अब विकास र समृद्धितर्फ ध्यान दिनुपर्ने बताएका छन्।
पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले नेपालका चुनौती र सम्भावना ठिक ढंगबाट पहिचान गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। हिजो बिहीबार रिपोर्टर्स क्लब नेपालको 24औं वार्षिक उत्सवमा उनले देशको चुनौती नै चुनौती रहेको र हाम्रा विगतको कार्यशैलीले समस्याको समाधान गर्न नसकिने देखिसकेकाले नयाँ ढंगले जानुपर्ने बताए। लोकतन्त्र र संविधानको रक्षाका लागि चुनौतीको सामना गरेर आफूहरू अगाडि बढिरहेको खनालले बताए। निर्वाचनमा दलहरू कसरी अगाडि बढ्छन् भन्ने जिज्ञासा आम जनता सामु रहेको उनले बताएका छन्। नेपाली समाजलाई स्थायित्वतिर लाग्नुपर्ने बताउँदै खनालले संविधानको रक्षा र उपलब्धिको रक्षाको जिम्मेवारी दलहरूमा रहेको बताए। खनालले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको सफलताको कामना पनि गरेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भारत, चीन, अमेरिका लगायत आर्थिक शक्तिसँग सन्तुलित सम्बन्ध अनिवार्य भएको बताएका छन्। रिपोर्टर्स क्लब नेपालको 24औं वार्षिक उत्सवमा हिजो बिहीबार जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष भट्टराईले मुख्य शक्तिसँग सन्तुलित सम्बन्ध नबनाए नराम्रो दुर्घटना पर्न सक्ने बताएका हुन्। नेपालको छरछिमेकको भू राजनीति बलियो बनेको उनले बताए। भारत, चीन र अमेरिकाका सम्बन्धले हाम्रो आन्तरिक सम्बन्धलाई पनि प्रभावित पार्ने अवस्था बनेको बताउँदै उनले राष्ट्रिय मुद्दामा दलहरूबीच सहमति हुनुपर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी निर्वाचनमा गठबन्धनमा रहेका दलहरू मिलेर जाने बताएका छन्। काठमाडौँमा हिजो बिहीबार आयोजित रिपोर्टर्स क्लबको 24औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले आगामी निर्वाचनमा गठबन्धनमा रहेका दलहरू मिलेर जाने बताएका हुन्। उनले संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाको निम्ति गठबन्धन बनेको उल्लेख गर्दै गठबन्धनलाई अगाडि बढाउन आफूहरू प्रष्ट रहेको बताए। गठबन्धन एउटा सन्दर्भमा जन्मिएको हो। हामीले संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाको निम्ति गठबन्धन भनेर बनाएका छौं। अब निर्वाचन अगाडि छ, गठबन्धन चाहिँ हामी गठबन्धनकै रूपमा जाने भन्नेतिर हामी प्रष्ट छौं। नेपाली कांग्रेसको कार्यसमितिले के गर्ला भन्ने थियो। कार्यसमितिले पनि करिब करिब गठबन्धनलाई कायम राखेर जाने भन्ने भइसकेपछि त्यसमा कुनै दुविधा हामी भित्र छैन। हामी मिलेर नै जान्छौं। आउने निर्वाचनलाई हामीले शान्तिपूर्ण, स्वच्छ र निष्पक्ष रूपले सम्पन्न होस् र परिणामले राजनीतिक स्थायित्वलाई, राष्ट्रिय एकतालाई प्रवर्तन गर्न मद्दत गरोस् भन्नेतिर नै हाम्रो छ। उनले निर्वाचनलाई शान्तिपूर्ण, स्वच्छ र निष्पक्ष बनाउन आफ्नो ध्यान केन्द्रित रहेको पनि बताएका छन्। पपुवा न्युगिनीलाई पराजित गर्दै नेपाल घरेलु मैदानमा भइरहेको त्रिकोणात्मक टी20 श्रृङ्खलाको फाइनलमा प्रवेश गरेको छ। ब्याटिङमा दिपेन्द्र सिंह एरी, डेब्युटान्ट खेलाडी आदिल अन्सारी र बलिङतर्फ करण केसीको ह्याट्रिक सहित 5 विकेट लिएपछि हिजो बिहीबार कीर्तिपुर स्थित टिओ मैदानमा भएको खेलमा नेपालले पिएनजीलाई 37 रनले हरायो। करणले अन्तिम ओभरको दोस्रो, तेस्रो र चौथो बलमा लगातार विकेट लिए। टी20 अन्तर्राष्ट्रियमा कुनै पनि नेपाली बलरले लिएको यो पहिलो ह्याट्रिक विकेट हो। सन् 2014 मा बंगलादेशमा टी20 विश्वकपमा पहिलो टी20 अन्तर्राष्ट्रिय खेल खेलेको नेपालको यो 50औं टी20 अन्तर्राष्ट्रिय खेल हो। ऐतिहासिक खेलमा नेपालले शानदार जित हात पार्दै एक खेल अघि नै श्रृङ्खलाको फाइनलमा समेत स्थान बनायो। नेपालले पहिलो खेलमा पिएनजीलाई 15 रनले र दोस्रो खेलमा मलेसियालाई 6 विकेटले पराजित गरेको थियो। लगातार 3 खेल हारेको पिएनजीको भने फाइनल पुग्ने झिनो सम्भावना मात्र बाँकी रहेको छ। पिएनजीले आज शुक्रबार मलेसियासँग खेल्नेछ। फाइनल पुग्ने सम्भावना कायम राख्न पिएनजीले मलेसियालाई हराउनु पर्नेछ। नेपालले लिगको अन्तिम खेल शनिबार मलेसियासँग खेल्नेछ। निर्वाचन आयोगले देशभरिका मतगणना स्थलमा सीसी क्यामेरा जडान गर्ने भएको छ। सम्भावित घटनालाई मध्यनजर गर्दै आयोगले सीसी क्यामेरा जडान गर्ने निर्णय गरेको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। सीसी क्यामेरा जडानका लागि सबै स्थानीय तहसँग समन्वय भएको उनले बताए। सम्भावित घटनाको मध्यनजर गर्दै सबै मतदान स्थलमा सीसी क्यामेरा जडान गर्ने निर्णय भएको छ। त्यसका लागि सबै स्थानीय तहहरूसँग समन्वय गर्ने काम भइरहेको छ उनले सञ्चारकर्मी माझ भने। त्यस्तै मतपत्र छपाईका लागि जनक शिक्षा सामग्री केन्द्रले प्राविधिक तयारी गरिरहेको उनले बताए। निर्वाचन आयोगका आयुक्तहरू हिजो बिहीबार जनक शिक्षा सामग्री केन्द्रमा पुगेर निरीक्षण गरेको उनले बताए। केन्द्रले आजसम्म नमुना मतपत्र छाप्ने र त्यसको आधारमा मतपत्रलाई परिमार्जन गर्नु परे गरेर भोलिबाट मतपत्र छपाई गर्ने उनले बताएका छन्। प्रवक्ता पौडेलका अनुसार हिमाली तथा पहाडी जिल्लाका 15% बढी मत पठाइनेछ भने सुगम जिल्लामा 10% मतपत्र पठाइनेछ। वैशाख 16 पछि मतपत्र जिल्लामा पठाइने आयोगले जनाएको छ। दुर्गम क्षेत्रमा भने हेलिकप्टर मार्फत मतपत्र ढुवानी गर्ने आयोगले जनाएको छ।
रामेछापको लिखु तामाकोसी गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर खड्का सहित 27 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर खड्का, तत्कालीन प्रशासकीय अधिकृतहरू राजु प्रसाद नेउपाने, टङ्क प्रसाद चौलागाई सहित 27 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। उनीहरूसँग 4,21,0706 रुपियाँ बिगो माग दाबी गरेको छ। बेरोजगारीका कारण म्यादी प्रहरीमा भर्नाको आकर्षण देखिएसँगै सप्तरीमा केही व्यक्तिले भर्नाको प्रलोभन देखाई पैसा असुल्ने गरेको पाइएको छ। स्थानीय तह निर्वाचन प्रायोजनका लागि म्यादी प्रहरीमा व्यापक आकर्षण देखिएसँगै पैसा असुल्ने गिरोह पनि सक्रिय भएको हो। यही मौकाको फाइदा उठाई म्यादी प्रहरीको भर्नाका लागि 5,000 देखि 7,000 रुपियाँ असुल्ने गरेको गुनासो सुनिन थालेपछि प्रहरीले हिजो बिहीबार स्टिङ अपरेसन गरेको सप्तरीका एसपी अभिनारायण काफ्लेले बताए। प्रहरीले म्यादी प्रहरीमा दरखास्त दिएका नै उक्त योजनामा सहभागी गराएको बताएका छन्। योजना अनुरूप उनले आफू जस्ता निवेदकहरूबाट पाएको जानकारी अनुसार फोन सम्पर्क गर्दै रकम असुल्ने गर्ने व्यक्ति समक्ष पुगे। मोलमोलाई गरेपछि 5,000 रुपियाँ लिँदै गरेको अवस्थामा प्रहरीले सप्तरीको महादेवा गाउँपालिका 2 बस्ने 23 वर्षीय अरविन्द कुमार मण्डललाई हिजो बिहीबार पक्राउ गरेको एसपी काफ्लेले बताए। एसपी काफ्लेका अनुसार उनले 1 दर्जन व्यक्तिबाट पैसा असुलेको स्वीकारे पनि को मार्फत भर्ना गराउन खोजेको भने खुलाएका छैनन्। नेपाल सरकारले भर्ना गर्न थालेको म्यादी प्रहरीका लागि जिल्लाका विभिन्न गाउँ सहर र चोकचोकमा व्यक्तिहरूले पैसा असुल्न थालेको सर्वसाधारणको आरोप छ। घुस रकम खुवाउन केहीले गरगहना समेत बन्धक राख्ने गरेको राजविराजका सुनचाँदी व्यवसायीहरूले जानकारी दिएका छन्। म्यादी प्रहरीले प्रहरी जवानको तलब सरह आधारभूत तलब महिनाको 22,680 रुपियाँ सहित 30,240 रुपियाँ पाउनेछन्। उनीहरूको सेवा अवधि 40 दिन रहनेछ। त्यस्तै खाद्यान्न बापत एकमुष्ट 7,200 रुपियाँ र पोसाक र अन्य सामग्री खरिदका लागि प्रति व्यक्ति 6,000 रुपियाँका दरले थप रकम उपलब्ध गराइनेछ। निर्वाचनमा खटिने कर्मचारीका लागि तयारी स्वरूप खटाइएको ठाउँमा आउन जान थप 1,000 रुपियाँ उपलब्ध गराइने जनाइएको छ। बलात्कारको झुटा आरोप लगाउने एक युवतीलाई जिल्ला अदालत अछामले जेल सजाय सुनाएको छ। न्यायाधीश नवीन कुमार जोशीले बलात्कारको झुटा आरोप लगाउने कमल बजार नगरपालिकाकै 19 वर्षीय युवतीलाई 3 वर्ष 6 महिना जेल सजाय सुनाएको हो। ती युवतीले रामारोशन गाउँपालिका 4 बाटुला सैनका 20 वर्षीय नन्दराम खनाललाई जबरजस्ती गरेको भन्दै फागुन 10 गते जिल्ला अदालत अछाममा मुद्दा दायर गरेकी थिइन्। बिहेको लागि कुरा गर्न खनाल आफन्त सहित माघ 15 गते ती युवतीको घरमा गएका थिए। सोही दिन युवतीकै घरमा एकै कोठामा सुतिरहेको बेला पटक पटक जबरजस्ती करणी गरेको आरोप लगाएकी थिइन्। विवाह गरौं भन्दा युवकले घरमा मान्छे बितेको र उमेर पुगेपछि बिहे गरौंला भन्दा रिसले मुद्दा दायर गरेको ती युवतीले अदालतको बकपत्रमा उल्लेख गरेकी छिन्। सहमतिमा करणी भएको र पछि रिसले जाहेरी दिएको बेहोरा युवतीले बकपत्रमा उल्लेख गरेकी थिइन्। पीडित भनिएकी युवतीले रिसले जाहेरी दिएको युवकलाई झुटा मुद्दामा फसाउन खोजेको तथ्य फेला परेको फैसलामा उल्लेख गरिएको छ। झुटा मुद्दामा फसाइएका प्रतिवादी नन्दराम खनालले मुलुकी अपराध संहिता 2074 को दफा 219 को उपदफा 1 र 2 को विपरीतको कसुर गरेको तथ्य स्थापित नभएको अवस्थामा यी प्रतिवादीले अभियोग माग दाबीबाट सफाई पाउने र झुटा जाहेरी दिएर प्रतिवादीलाई झुटा मुद्दामा फसाउने प्रयत्न गरे बापतमा ती किशोरीलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 44 को उपदफा 2 को देहाए क 1 बमोजिम 3 वर्ष 6 महिना कैद हुने फैसला सुनाएको हो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।